नमस्कार। लामो जीवनको अनुभव, कार्य सफलताको रहस्य, भावी पिढीको लागि बन्न सक्ने प्रेरणादायी आशीर्वचनको सङ्गालो कार्यक्रम मेरो कथामा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ तपाईँहरूको कार्यक्रम प्रस्तुता रूपी राठौर। विशेष गरी यस कार्यक्रममा हामी नेपाली कलाकारिता क्षेत्रमा विशिष्ट योगदान पुर्याएका व्यक्तित्वहरूको जीवनकथा प्रस्तुत गर्ने गर्छौँ। आज पनि मेरो कथामा हामीसँग वरिष्ठ अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ वरिष्ठ अभिनेता सरोज खनाल। अब लागौँ वरिष्ठ अभिनेता सरोज खनालको मेरो कथातर्फ। पिता शशिकुमार खनाल र माता पुण्यकुमारी खनालको सुपुत्र सरोज खनालको जन्म विक्रम सम्वत 2020 साल फागुन 12 गते काठमाडौँमा भएको हो। उमेरले 56 वसन्त पार गरिरहँदा अहिले स्वभावमा केही स्वाभाविक परिवर्तन आए पनि बाल्यकाल भने निकै जिद्दी स्वभाव भएको उनी बताउँछन्। बाल्यकाल अहिलेको भन्दा ठिक अपोजिट थिएँ, म बदमास थिएँ अलिकति। त्यो बुवाको त गलत हो, तर त्यो बेला अलि अबुझ बेला थियो मेरो। बुवाको नाउँको रवाफको चाहिँ नि फाइदा उठाउँथेँ म, अनि मान्छेलाई मान्छे भन्थेन, जसलाई पनि पिटिदिन्थेँ। त्यस्तो खालको झगडा गर्नु पऱ्यो कि मलाई बोलाउन आइहाल्थे, त्यो थियो। अहिले चाहिँ ठ्याक्कै अपोजिट छु। सानोमा जिद्दी स्वभाव भएका उनी आफूले बाल्यकालमा गरेको बदमासी सम्झेर अहिले पनि हाँस्छन्। ती बदमासी मध्ये स्वास्थ्य र सरसफाइको लागि बाहिर दिशा पिसाब गर्नेहरूलाई रोक लगाउने घटनाले आज पनि उनलाई निकै हाँसो उठ्छ। म अब हुन त त्यो मेरो नजरमा मैले त्यो ठिक गरेको हो, तर मेरो मलाई त्यो याद किन आउँछ भनेदेखि, मेरो फादरले मलाई एकचोटि जीवनमा एकचोटि मात्रै पिट्नु भएको छ, र त्यही पल्ट पिट्नु भएको हो। त्यस कारण म त्यो घटनालाई बारम्बार सम्झिराख्छु। भएको के थियो भने, अब त्यतिखेर यो खुल्ला दिशा पिसाब गर्ने परिपाटी थियो, अनि म चाहिँ त्यसको बुझेर हो कि अबुझमै हो, त्यसको अगेन्स्टमै थिएँ त्यतिखेर। म त यो चाहिँ गर्नु हुँदैन भनेर, अनि मेरो अब हामी त मधेस चितवन होइन, अनि ठुल्ठुलो फाँटफाँट खेतहरू हुन्थ्यो, कुलाहरू हुन्थ्यो, अनि गाउँको मान्छेहरू चाहिँ नि त्यो खुलामा आएर त्यो नित्यकर्म बिहानको गर्ने। मलाई चाहिँ नि एउटा चाहिँ नि मान्छे एजको हिसाबले मभन्दा धेरै सिनियर थियो, त्यतिखेर म त बच्चे थिएँ। ठ्याक्कै हाम्रो घरको अगाडिपट्टि एउटा कुला थियो, त्यो आएर उसले त्यो गर्थ्यो, अनि मलाई त्यो चित्त बुझ्थेन। अनि मैले एकदिन पर्खेर बसेँ उसलाई, गएर लुकेर, अनि ऊ चाहिँ बसिया थियो होइन, अनि पछाडिबाट गएर उसलाई मैले बेस मारी लत्ताले ढाडमा हिर्काएँ। अगाडिपट्टि लोटा राखेर चाहिँ मलाई थाहा भएन, अनि ऊ चाहिँ यस्तो घोप्टो लड्यो, लडेर अगाडिको सबै दाँतहरू उसको खस्या थियो। त्यसपछि आएर बुवाले कम्प्लेन गर्यो, अनि बुवाले मलाई पिट्नु भएको थियो। काठमाडौँमा जन्मिएका खनाललाई उनको बुबा आमाले पढ्नका लागि काठमाडौँको गढबहाल स्कुलमा भर्ना गराइदिए। केही श्रेणी उक्त स्कुलमा पढेपछि बिचमा केही समय उनले नेपाली माध्यमिक विद्यालयमा पनि पढे, र स्कुलको बाँकी पढाइ भने उनले पद्मोदय हाई स्कुलबाट पुरा गरे। स्कुलमा सरोज एक अब्बल विद्यार्थी नै थिए, त्यसैले उनका बुबाले उनलाई डाक्टर बनाउन चाहन्थे। तर यता सरोज भने सानैदेखि नै नाटक र फिल्म हेर्न खुबै रुचाउने। उनको समयमा नाटकलाई नौटङ्की मानिन्थ्यो, तर किन हो सरोजलाई त्यसमा नै औधि खुसी थियो। त्यति बेला काठमाडौँका राष्ट्रिय सभागृह, नाचघर र प्रज्ञा भवनमा मञ्चन हुने नाटक प्राय नछुट्याई हेर्न पुग्थ्यो उनी। नाटक जस्तै फिल्म हेर्न पनि औधि मन पराउने सरोजले एक दिन त यतिसम्म गरे कि आफ्नो जीवनको महत्त्वपूर्ण परीक्षा अर्थात् कक्षा 10 प्रवेशिका परीक्षाको दोस्रो दिन नै उनी फिल्म हेर्न गए। अनि म हेर्न चाहिँ धेरै हेर्थेँ, म आफू एक्टर बन्छु भन्ने चाहिँ सोचेको थिइनँ। म फिल्महरू पैसा पाएँ कि, अब त्यतिखेर पैसा आफ्नो कमाइ थिएन, बुवा मुवाले खर्च गर्न दिएको पैसाबाट जोगाएर खाजा खान दिएको पैसा, त्यो जोगाएर त्यसबाट चाहिँ नि बरु खाजा खान थिएँ, म सिनेमा हेर्थेँ। सिनेमाहरू चाहिँ नि यति हेर्थेँ कि म एउटा स्टुडेन्ट भन्छु, एसएलसी दिएर आएँ पहिलो दिन, इङ्ग्लिसको के को जाँच थियो, भोलिपल्ट म्याथ थियो, म्याथमा म राम्रो थिएँ। अनि फर्केर आएको त्यतिखेर यो भिडियो फिल्म देखाउने चलन खुब थियो, टोल टोल गल्ली गल्लीमा। हामी चाहिँ नि पक्नाजोलमा बस्थ्यौँ, क्षेत्र पार्टीमा 2 रुपियाँ 50 पैसा
मा एउटा सिनेमा हेर्न पाइन्थ्यो, 50-60 जना कोठामा राखेर त्यसरी सिनेमा देखाउँथ्यो। अनि अब भोलि म्याथको जाँच यसो हेरेको, म अमिताभ बच्चनको भयङ्कर ठुलो फ्यान। त्यतिखेर उहाँको लावारिस हो कि के सिनेमा रिलिज भएको थियो। अनि अब भोलिपल्ट जाँच एसएलसी दिइरहेको छु, हेर्नुहोस् है, जुन चाहिँ आइरन गेटको रूपमा लिन्छौँ हामीहरू। मेरो मनै मानेर म फिल्म हेर्न गएँ, फिल्म हेर्न बसेँ, मजाले सिनेमा सिनेमा हेरेँ, कोठामा आएँ, भोलिपल्टको प्रिपेरेसन गर्न लाग्थेँ। दाइ आउनुभयो एकछिनपछि, टेस्ट जाँच कस्तो भयो बाबु? पनि राम्रो भयो। अनि त्यो फिल्म चाहिँ कस्तो रहेछ नि भन्नुभयो, दाइ पनि त्यहीँ हेरिराख्नु भएको रहेछ पछाडि बसेर। मैले त्यतिसम्म म क्रेजी थिएँ सिनेमाको, इभन एसएलसी दिँदा जस्तो पनि बिचमा छुट्टी पाएँ भने म फिल्म हेर्थेँ। यसरी नाटक र फिल्म हेरेर फर्किएपछि कलाकारहरूको नक्कल गर्दै त्यसरी नै अभिनय गर्ने कोसिस गर्थे उनी। त्यति बेला सरोज विशेषत निर्देशक बद्री अधिकारीको नाटकहरूबाट बढी प्रभावित हुने गर्थे। सरोज र हास्य कलाकार खेम शर्मा एक घनिष्ठ मित्र थिए र एउटै गाउँका पनि। एक दिन साथी खेम शर्माको माध्यमबाट सरोजले बद्री अधिकारीसँग भेट्ने अवसर पाए। त्यो भेट पनि कहाँ सजिलो थियो र सरोजले 7 दिन कुर्नु पर्यो निर्देशक बद्री अधिकारीलाई भेट्न। बद्री अधिकारीलाई भेट्न जाँदासम्म पनि सरोजको मनमा कलाकार बन्छु भन्ने कुनै सोच थिएन। तर पहिलो भेटमै निर्देशक अधिकारीले आफूले मञ्चन गर्ने नलागेको नाटकमा अभिनय गर्नको लागि सरोजलाई प्रस्ताव राखे। अधिकारीको प्रस्तावलाई मनमा केही नसोची हुन्छ भनिदिए। र विक्रमसम्म 2044 सालमा सरोजले डाक्टर ध्रुवचन्द्र गौतमको लेखन र निर्देशक बद्री अधिकारीको निर्देशनमा बनेको नाटक भस्मासुरको नलिहाटमा अभिनय गर्ने मौका पाए। एप्लिकेसनहरू हेर्दै थिएँ, मेरो आँखा एउटा नाममा पर्यो, त्यो नाम हो खेम शर्मा, त्यति बेलाको एकदम चर्चित कमेडियन आर्टिस्ट। अनि एउटा कारण उहाँ कलाकार हुनुहुन्थ्यो, अर्को कारण उहाँको घर पनि चितवनै रहेछ, मेरो घरभन्दा अलिकति टाढा। अनि त्योभन्दा क्यापेबल मान्छेहरू सबैको मैले एप्लिकेसन लुकाएर उहाँलाई यो राम्रो छ सर, यसलाई हायर गरौँ भनेर। अनि सरलाई भने, मेरो बसलाई भने, बसले तिमीलाई जो मनपर्छ गर। अनि उहाँसँग सङ्गत भएपछि अनि मैले एक दिन जोकमै हो, मलाई पनि एक्टिङ गर्नु मन लाग्छ, मलाई पनि चिनाइदेऊ डाइरेक्टरहरू भनेपछि उहाँले चाहिँ ल, उहाँलाई चाहिँ हामीले साइकल दिएका थियौँ उहाँको, उहाँलाई ट्रान्सपोर्टेसनको लागि औषधिहरू ल्याउन लान। उहाँको साइकल पछाडि बसेर महाबौद्ध बिर होस्टेलको छेउबाट म लगभग 7 दिन लगातार बद्री अधिकारी, उहाँको फादर हो, मेरो गुरु उहाँ नै हो, उहाँलाई भेट्न, उहाँ चाहिँ पाटनको गाबाल भन्ने ठाउँमा डेरामा बस्नुहुन्थ्यो, सधैँ जान्थ्यो, कहिले पनि भेट्नुहुन्थेन। अनि 7औँ दिन भइसकेपछि नि अब भेट हुँदैन होला उहाँसँग भनेर छोड्दै आएर अब भनेर म जान छोडेँ। त्यसको 2-3 दिनपछि खेमजीले एउटा नाटकको रिहर्सलमा हुनुहुँदो रहेछ। बद्री अधिकारीको चाहिँ नि म पहिला एकदम धेरै नाटक हेर्थेँ, त्यस कारण पनि फ्यान भएर, अब काम दिए पनि नदिए पनि एज ए मलाई मनपर्ने कलाकार भएको नाताले मलाई भेट्न रहर थियो। अनि उहाँ चाहिँ यो दिल्ली बजारको कन्या स्कुलमा एउटा नाटकको रिहर्सल गरेर राख्नु भएको रहेछ, त्यो थाहा पाएपछि म त्यहाँ भेट्न गएँ। अनि एक्टिङ गर्ने हो भनेर सोध्नुभयो, मैले गरिदिने भन्ने खालको, त्यो एकदम एमेच्योर एन्सर गरेँ। अनि अब अरू सबै रोल गइसक्यो, त्यो लगभग 2.5 घन्टा लामो नाटक थियो, त्यसमा एउटा 2 मिनटको रोल टोटल, 2 मिनट पनि थिएन होला, 2 चोटि स्टेजमा आउँथ्यो, 1 चोटि चियाकोहरू लिएर आउँथ्यो दिन्थ्यो, अर्कोचोटि चियाको त्यो खाली कपहरू लिन आउँथ्यो, डायलग सायलग केही पनि थिएन। ल, एउटा रोल छ, तिमी गर्छौ भन्नुभयो। मैले हुन्छ भन्ने, सम्भवतः त्यो भन्नु नै मेरो ढोका खुल्नु रहेछ। अनि मैले त्यो रोल उहाँबाट लिएँ, मेरो सबभन्दा सानो रोल भएको डायलगै थिएन। अनि मलाई बद्री सरले के भन्नु भने, त्यो नाटकको रिहर्सल गर्दाखेरि पहिला रिडिङ गर्छौँ हामीहरू, अनि रिडिङ गर्दाखेरि लगभग 75% कण्ठ भएपछि अनि हामी फ्लोरमा जान्छौँ, अहिले पनि त्यही चलन हो।
जब फ्लोरमा गएपछि अनि उहाँले मलाई के भन्नु, ज जसले डायलग बिर्सिन्छ तिमी स्क्रिप्ट लिएर बस अनि उनीहरूलाई सम्झाइदेऊ, जहाँ बिर्सिन्छ त्यहाँ तिम्रो काम त्यो, मलाई एसिस्ट गर भन्नुभयो हुन्छ भनेर। अनि म सबैको डायलग सम्झाउँदा सम्झाउँदा मलाई टोटल स्क्रिप्टै कण्ठ थियो, किनभने म त्यो कण्ठ पार्ने मामलामा राम्रो थिएँ पहिला। पछि त्यो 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 बानीले गर्दाखेरि मैले वरिष्ठ क्यामराम्यान हाम्रो जय सिंह शाह उहाँको उहाँसँग बाजी ठोकेर थुप्रो पैसा उहाँको जितेको छु मैले। यत्रो लामो लामो डायलग हुन्थ्यो अनि ल सरोज कति बेरमा कण्ठ पार्छौ भन्नुहुन्थ्यो, म 15 मिनटमा भन्थेँ, ल 15 मिनटमा तिमीले कण्ठ पार्यो भने म यति पैसा दिने, तिमीले रेटेक गऱ्यो भने त्यो पैसा तिमीले मलाई दिने भन्नुहुन्थ्यो। जय दाइसको थुप्रो पैसा खाइरहेको छु मैले। त्यसपछि अब मेरो लक भन्नुहोस् कि के भन्नुहोस्, त्यसमा एकजना कलाकार मेन हिरो नरेन्द्र थापा हो उहाँको नाम, उहाँ पनि अहिले विदेशमा हुनुहुन्छ, बेल्जियम कि कहाँ बस्नुहुन्छ। माया प्रीति भन्ने सिनेमा बन्न लागेको थियो त्यतिखेर, अब त्यतिखेर सिनेमामा खेल्न पाउने भन्ने कुरा त इट्स अ ड्रिम होइन। उहाँले खबरै नगरेर नाटक सो हुनुको 2 दिन कि 3 दिन अगाडि छोडेर हिँडिदिनु भयो उहाँ माया प्रीतिको सुटिङमा। यता नाचघरमा सो गर्ने भनेर टिकट सबै सेल भइसकेको थियो। अब बद्री अधिकारीलाई च्यालेन्ज के भने 3 दिनभित्रमा नाटकको हिरो बनाउनु पर्यो, खोज्नु पऱ्यो, त्यत्रो अब स्क्रिप्ट कण्ठ पार्न पऱ्यो, मोमेन्ट्सहरू उहाँसँग अरूको कुनै अल्टरनेटिभ थिएन म बाहेक। अनि उहाँले के भन्नुभयो, मेरो नाटकको हिरो तिमी, अब आजदेखि पर्सिसम्म म तिमीमा मात्रै काम गर्छु, डायलग त मलाई सबै कण्ठै थियो, मुभमेन्ट्सहरू तिमीलाई सिकाउँछु भनेर। अनि तेस्रो दिन 2 मिनटको रोलबाट म एकैचोटि नाटकको नायक भएँ। पहिलो नाटकमा अभिनय गरे पश्चात उनले अभिनयको ज्ञान लिन आरोहण नाटक समूहमा प्रवेश गरे। त्यहाँ उनको वरिष्ठ रङ्गकर्मी सुनिल पोखरेल, चन्द्रमाया शर्मा, सूर्यमाला शर्मा लगायतका व्यक्तिहरूसँग भेट भयो र सँगसँगै निर्देशक बद्री अधिकारीसँग पनि अलि नजिक हुने मौका पाए। यही मौकालाई अवसरको रूपमा लिँदै उनले विजय बहादुर मल्लको मुख्य पात्र च्यातिएको पर्दामा अभिनय गर्ने मौका पाए। नाटक र फिल्मी क्षेत्रबाट प्रभावित सरोजलाई अभिनयको नसाले यतिसम्म छोइसकेको थियो कि उनले पढाइमा पनि लगाव दिन छोडिसकेका थिए। आमा बुबाको डक्टर बन्ने सपना पूरा गर्न अमृत साइन्स कलेजमा भर्ना भएका सरोजले आफ्नो घरायसी समस्याका कारण घर छोड्न समेत बाध्य भए। म आइएससी पढ्न थाले अनि म अलिकति जिद्दी स्वभावको पनि थिएँ। एउटा सानो कुराले गर्दाखेरि मैले मेरो बुवा मुवा सम्पूर्ण परिवारलाई च्यालेन्ज गरेर घर छोडिदिएँ। मैले म तपाईँहरूको के पनि खान्न आजको मितिदेखि, म त्यो जोसमा त भने मैले अब कमाइ छैन, पढिरहेको छु स्टुडेन्ट कलेजको। त्यसपछि मैले धेरै नै स्ट्रगल गर्नु पऱ्यो मेरो लाइफमा, जबकि आय स्रोतको कुनै ठेगानै नभइकन मैले घर छोडिदिएको थिएँ। त्यतिखेर हामीहरूको अंशवर्ण हुने कुरा भयो, मतलब प्रपर्टी छोराहरूलाई छुट्याइदिने कुरा भयो। अनि मभन्दा माथिको दाईहरूको सबैजनाको म्यारेज भइसकेको थियो, एभ्रीबडी सेटल, म मात्रै, किनभने दाईहरूको र मेरो बिचमा अलिकति एज ग्याप छ। अनि त्यो छुट्टिने बेलामा अब बुवाकोसँग बस्ने मुवाकोसँग बस्ने त्यस्तो हुन्छ नि त हाम्रो। अनि मलाई चाहिँ के आशा थियो भने मेरो मुवा चाहिँ नि मसँग बसिदिनुहुन्छ होला, किनभने म त आफ्नो एक हिसाबले आफ्नो खुट्टामा उभिसकेको थिइनँ। अनि त्यो पिरियडमा मुवाले चाहिँ नि साइला छोरा मभन्दा माथिको उहाँलाई मन पराउनु भएपछि, अनि मलाई मेरो मुखबाट यही शब्द निस्क्यो, जब जन्मदिने आमै छैन भने यो सम्पत्तिको कुनै अर्थ राख्दैन मेरो लागि भनेर त्यो अंशबण्ड गरेको कागज मम्मीको फेसको अगाडि लगेर एकदम फिल्मी स्टाइलमा च्यातेर त्यहीँ छोडेर म घर छोडेर निस्केको। उनको अभिनयको बढ्दो लगाव देख्दा त झन् बुबा शशि कुमारलाई पटक्कै मन परेको थिएन। डाक्टर पढ्नको लागि गएको छोरा यसरी नौटङ्कीमा लागेको देख्दा उनको मन यतिसम्म दुखेको थियो कि उनले आफ्नो छोरासँग बोलचाल नै बन्द गरिदिए। त्यति बेला सरोजलाई काठमाडौँमा बस्न घरको भाडादेखि दाना पानीसम्म उनको आमा बुबाले दिने गर्दथे, तर जब बुबासँग बोलचाल बन्द भयो तब सरोजले आफ्नै कमाइमा बाँच्ने अठोट गरे।
काठमाडौँमा टिक्नको लागि उनले विद्यार्थीहरूलाई ट्युसन समेत पढाउन थाले। त्यहीबाट आएको पैसाले उनले गुजारा गर्ने गर्थे। कयौँ रातहरू त उनले सुकुलमा बसेर नै टारे। त्यो सङ्घर्षका दिनहरू सम्झिँदा उनको आँखा रसाएको थियो। म भर्खरै एसएलसी पास गरेर आएको मान्छे, म 10th क्लासको स्टुडेन्टलाई म्याथ र साइन्स ट्युसन पढाउँथेँ। मेरो कस्तो भयो भनेदेखि, त्यो गरेर आइसकेपछि म एकैचोटि, त्यतिखेर डन्लपहरू त थिएन, डस्नामा सुतिन्थ्यो। डस्नाबाट एकैचोटि म सुकुलमा आइपुगेँ। अनि मेरो बुवा चाहिँ नि 3-4 मौजाको जिम्मेदार हुनुहुन्थ्यो त्यतिखेर। अनि मेरो गाउँको मान्छेहरू आउँथे, काठमाडौँ आउँदाखेरि मलाई भेट्न आउँथे। उनीहरू लिटरली रुन्थे मेरो स्थिति देखेर। मसँग मेरो सम्पत्ति भनेको 2 भात र तरकारी पकाउने भाँडा, एउटा दम दिने स्टोभ, अनि सुकुल, अनि एउटा सिरानी र ओढ्ने थियो। अनि त्यत्रो जिमिनदारको छोरो यस्तो गरेर बस्छ भनेर रुन्थ्यो। अनि म उनीहरूलाई के भन्थेँ, तिमीहरूलाई योसँग मतलब भएको है, त्यो मायाले आएको भने म जसरी बसेको छु मसँग बस, होइन भने नजिकै थियो दाइको हाम्रो घर, त्यहाँ छ घर, त्यहाँ गएर बस भन्थे। उनीहरू मसँगै बस्थे, अनि कहिले चामल ल्याइदिन्थे, कहिले तेल लिएर आइदिन्थे गाउँको मान्छेहरू। भनिन्छ कोसिस गर्नेहरूको कहिले पनि हार हुँदैन रे। यति धेरै सङ्घर्ष गरे पश्चात पनि सरोजको पाउ भने कहिले पनि डगमगाएन। यसैबीच सरोजले औषधि पसलमा समेत काम गरे, जसकारण उनलाई काठमाडौँमा टिक्नको लागि सहज बनायो। सरोजले बुबाको अगाडि यसो क्षेत्रमा रहेर केही गर्ने अठोट गरिसकेका थिए। आफ्नो नाटकहरूबाट सरोजले प्रशंसा पाउँदै गए, जताततै सरोजको नाम छाउँदै गयो। नाटक खेल्दै जाने क्रममा सरोज आफै नाटक लेखनमा पनि सक्रिय भए। उनले कान नसुन्ने बोल्न नसक्नेहरूको जीवनीमा आधारित रहेर मौन आकाश शीर्ष नाटक तयार पारे। उनले तयार पारेको नाटकबाट निकै प्रभावित भएर बद्री अधिकारीले त्यही नाटकलाई टेलिचलचित्र बनाउने सल्लाह दिए। काठमाडौँ जस्तो सहरमा बसेर टेलिचलचित्र बनाउनु एक सपना नै थियो सरोजको। त्यो क्यारेक्टर चाहिँ डेफ एन्ड डम, बोल्न पनि सक्दैन, सुन्न नसकेपछि भाषा सिक्ने कुरै आएन, बोल्न पनि सक्दैन। त्यसकारण यो बहिराहरूलाई लाटा भन्नुभयो भने एकदम रिसाउँछ। उनीहरू लाटो होइन, उनीहरूले सुन्न नसकेर बोल्न नसकेको आवाज चाहिँ निस्किन्छ उनीहरूको। अनि त्यही सब्जेक्टमै मैले एउटा चाहिँ नि अलिकति फिल्मी स्टाइलले लेखाएको थिएँ। लेखेर मसँग त्यो फिल्म बनाउने पैसा त थिएन, अनि मैले प्रड्युसर खोज्दै हिँडेँ। अनि लकीली एकजना मेरो साथी, अहिले उहाँ अमेरिकामा हुनुहुन्छ, राजा कले, अनि उहाँ चाहिँ नि उहाँले फाइनेन्स गरिदिन तयार हुनुभयो र उहाँलाई साइडहरूको रोल पनि दियौँ। हामीले फिल्म बनायो, टेलिभिजनमा दियौँ। 1.5-2 महिनासम्म कुनै पनि रेस्पोन्स आएन टेलिभिजनबाट, त्यो कुन चाहिँ बट्टामा अथवा आर्काइभमा थन्केर बस्यो थाहा छैन। परिश्रमको फल मिठो हुन्छ भने चाहिँ आफूले मेहनत गरेको टेलिचलचित्र प्रसारणमा आएपछि उनले फेरि सेन्चुवाको असल मान्छेमा अभिनय गर्ने मौका पाए। यो नाटकबाट नै सरोजको जीवनमा एउटा टर्निङ पोइन्ट नै आयो। थुप्रै दर्शकहरूले सरोजको निकै तारिफ गरे। ती दर्शकहरू मध्ये एक दर्शक वरिष्ठ कलाकार निरशाह पनि थिए। सेन्चुवाको असल मान्छे नाटकबाट प्रभावित निरशाहले तुरुन्तै सरोजलाई भेटेर टेलिचलचित्रमा अभिनय गर्ने प्रस्ताव राख्दै नेपाल टेलिभिजनमा आउन सल्लाह पनि दिए। सरोजको कुरा सुने पश्चात शाहले तत्काल मौन आकाश टेलिचलचित्र कस्तो बनेको छ भनेर सरोजकै अगाडि हेरे। मौन आकाशको कथा र सरोजको सशक्त अभिनय देखेर एकछिन त निरशाह पनि केही बोल्नै सकेनन्। पछि आफूले सोचेको भन्दा पनि राम्रो टेलिचलचित्र बनेकोले यसलाई प्रसारणमा ल्याउन आग्रह गरे। यही दिनबाट नै सरोजको जीवनमा एउटा नयाँ मोड आएको उनी बताउँछन्। सेन्चुवाको असल मान्छे जुन मेरो लाइफको सबभन्दा बेस्ट नाटक भनौँ, मेरो पर्फर्मेन्स वाइज पनि मलाई सबभन्दा मन परेको सेन्चुवाको असल मान्छे, त्यो नाटक हेर्न निरशाहजी आउनुभएको थियो, जो त्यतिखेर नेपाल टेलिभिजनको जिएम हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ मबाट एकदमै प्रभावित हुनुभएको छ, त्यो नाटक हेरेर, मेरो एक्ट हेरेर। अनि नाटक सिद्धिएपछि उहाँले मलाई बोलाउनु भयो, तपाईँ टेलिभिजनमा काम गर्नुहोस्, यही हो मौका भनेर। मैले उहाँलाई तुरुन्तै भनिहालेँ, सर एउटा फिल्म बनाएको थिएँ, टेलिभिजनमा दिएको 2 महिना भइसक्यो, कुनै रेस्पोन्स आएको छैन, त्यो एकचोटि हेरिदिनुहोस् मेरो त्यो काम भनेपछि उहाँले ल भोलि 10 बजी आउनु, यो मेरो कार्ड, यो देखाएपछि कसैले पनि रोक्दैन तपाईँलाई,
भनेर म पौने 10 बजे सिंहदरबारको गेटमा गएर उहाँको गाडी पर्खेर बसेँ. उहाँ आउनुभयो, लिएर जानुभयो माथि. अनि के तपाईँ फिल्मको नाम भने मौन आकाश. अनि बोलाउनु भयो त्यहाँ अरू मान्छेहरूलाई. उहाँकै रुममा डेक स्क्रिन सबै थियो. उहाँले फिल्म लगाउनु भयो. फिल्म हेर्दै जानुभयो, हेर्दै जानुभयो, हेर्दै जानुभयो. फिल्म सिद्धियो. सिद्धिएपछि फर्केर अब स्टारहरूलाई अब निरसाजीको गाली मजाले दिनुभयो उहाँले. त्यसपछि उहाँले के भन्नुभयो भने आजदेखि 7 दिनसम्म न्युज र यो सिनेमाभन्दा बाहेक अरू के पनि नदेखाउनुहोस् तपाईँहरू, सिर्फ यो सिनेमा मात्रै देखाउनुहोस् 7 दिनसम्म. अनि बेलुका टेलिकास्ट भयो मौन आकाश. यसरी आफ्नो जीवन्त अभिनयबाट सरोज सानो पर्दामा नाम कमाइसकेका थिए र यसैबीच उनलाई एक दिन ठुलो पर्दाबाट पनि प्रस्ताव आयो. जुन चलचित्र थियो विजय पराजय, जसमा उनले पहिलो पटक सहनायकको भूमिकामा अभिनय गरे. त्यसपछि चलचित्र चोटमा नायकको भूमिकामा आएपछि उनी ठुलो पर्दामा समेत स्थापित हुन थाले. चार दशक यस क्षेत्रमा आफ्नो अनुभव बटुलिसक्नुभएका सरोजले मनोकामना, पुकार, कसम, अरुणिमा, तपस्या, जन्मभूमि, परिभाषा, सारङ्गी, प्रेम गीत लगायतका दर्जनौ चलचित्रमा अभिनय गरिसकेका छन्. थुप्रै सफल चलचित्रमा काम गरिसकेका सरोजले निरसाहको निर्माणमा ऐतिहासिक चलचित्र प्रेम पिण्डमा काम गर्ने मौका पनि पाए. यो चलचित्रमा अभिनय गरे बापत सरोजले तत्कालीन राजा वीरेन्द्र शाहबाट गोर्खा दक्षिण बाहु जिते. उता छोरा कलाकारितामा लागेकोले वर्षौँ रिसाएका बुबालाई पहिलो पटक छोरा कलाकार भएकोमा गौरव महसुस भयो. राम्रोसँग बोलेको भनेको मैले जब गोर्खा दक्षिण बाहु पाएँ त्यतिखेर मेरो बुवालाई प्राउड फिल भएछ. हुन त बिचमा जब भिडदेखि भिडसम्म आउनु थालेँ त्यतिखेर बाट चाहिँ नि उहाँहरू खुसी हुनुहुन्थ्यो मैले जुन काम गरिरहेको थिएँ. त्यतिखेर अब मलाई त्योभन्दा पहिला मेरो बुवाको नामले चिन्थ्यो भने त्यसपछि उहाँलाई मेरो नामबाट चिनिन थाल्नुभयो उहाँ. यसरी नेपाली चलचित्र क्षेत्रमा जमिरहँदा सरोज विक्रमसम्म 2054 सालमा अमेरिका गए. साङ्गीतिक कार्यक्रमको लागि गएका सरोज अमेरिका जानु पनि एक जीवनको एक्सिडेन्ट नै मान्थे. भनिन्छ 12 वर्षपछि बगेको खोला पनि फर्कन्छन् रे. त्यस्तै सरोज पनि 17 वर्षको प्रवास बसाएपछि आफ्नै घर स्वदेश फर्किए. मलाई सुरुमा जुन दिन मैले डिसिजन गरेँ ग्रिन कार्ड अप्लाई गरेँ र मेरो ग्रिन कार्ड विदिन 35 डेजमै आयो है. यो कुरामा मलाई गौरव गर्न मन लाग्दैन किनभने यो कुरा थाहा पाएपछि नेपालबाट धेरै कलाकारहरू गइदिनु भयो, राम्रो राम्रो कलाकारहरू पनि. त्यसको दोषी म नै हो. अनि जुन दिन मैले अब म अमेरिकै बस्छु भनेपछि मैले गलत गरेँ भने चाहिँ मलाई सुरुदेखि लागिरहेको थियो. किनभने अमेरिकामा बसेर मैले सुख सुविधाको जिन्दगी जे पाए पनि आइडेन्टिटी कहीँ पनि पाउँथेन जुन नेपालमा पाउँछु. किनभने यहाँबाट म अहिले मेरो कोठामा छु, यहाँबाट निस्किने बित्तिकै मलाई हाई भन्ने दुई पाइला हिँड्ने बित्तिकै एउटा न एउटा मान्छे मैले भेटिहाल्छु. त्यहाँ मेरो घरसँगै 17 वर्ष बसेको मान्छेलाई म को भन्ने कुरै थाहा थिएन. म एउटा मानवताको नाताले हाई हेलो भन्ने कुरा भिन्दै हो. त्यो चाहिँ नि मैले संसारको कहीँ गए पनि पाउँथेन र त्यो एउटा महत्त्व दिँदै थियो. अनि मलाई हरेक साँझ म एकछिन सोच्थेँ आफ्नो बारेमा 10-15 मिनट कि म यो सब चिज गर्न जन्मेको मान्छे होइन, म विशुद्ध
एक्टिङ गर्न जन्मेको मान्छे नै हुँ भन्ने लाग्थ्यो मलाई. होइन म डक्टर बन्थेँ होला अथवा बिजनेस. त्यो पहिलाको बाटोहरू त योभन्दा पहिला मैले धेरै बाटोहरू अप्सनहरू थिएँ नि त मेरो, तर के पनि भएन नि. हो म एक्टरै भएँ. त्यसपछि मलाई त्यहाँ गइसकेपछि मलाई के लाग्थ्यो भने म एक्टिङ गर्न जन्मेको मान्छे यहाँ बसेर काम छैन, त फर्किनुपर्छ भनेर हरेक दिन सोच्थेँ. तर म एउटा एक्टर हुँदाहुँदै पनि म प्यारेन्ट्स पनि हो. मैले संसारको सबैभन्दा समृद्ध देशमा छोराछोरी कुरा अलिकति भावुक भइन्छ सरी, ल्याइदिएको छु अब तिमीहरू गरी खाऊ भनेर. जेठो छोरो 12-13 वर्षको थियो, सानो 5 वर्षको थियो. छोडेर हिँड्नु पनि भएन, कि त लानै हुन्थेन मैले. अब त्यो लगिसकेपछि उनीहरूलाई हुर्काउने चक्करमा 17 वर्ष पुग्यो. र मलाई मेरो छोराहरूले राम्रोसँग बुझेका रहेछन् कि उनीहरूलाई यसको योभित्र एउटा पीडा छ भन्ने कुरा उनीहरूले स्टडी गरिरहेको रहेछ. जुन दिन उनीहरूलाई लाग्यो कि अब हामी आफै सर्भाइभ गर्न सक्छौँ भन्ने बित्तिकै उनीहरूले बुवा हजुर फर्किनुहोस् भन्दै, र उनीहरूले भनेकै भोलिपल्ट मैले सामान प्याक गरेर नेपाल आएपछि उनले आफ्नै कामलाई प्राथमिकता दिए. यो देख्दा नेपाली दर्शकहरू पनि निकै खुसी भए. त्यसैले अहिले पनि नेपाली चलचित्रमा सरोजको नाम जहिले अगाडि नै छ. हालुनले दरबारमागमा माला आर्ट्स एकाडेमी खोलेका छन्, जहाँ नयाँ प्रतिभाहरूलाई एक्टिङ सिकाइन्छ. उनी अहिले त्यसैमा व्यस्त छन्. जीवन सुख र दुःखको संगम हो. कहिले सुख त कहिले दुःख आइ नै हाल्छ. त्यस्तै सरोजको पनि भयो. विक्रमसम्म 2046 सालमा आरोहण बिना सिहानको मृत्यु सिरियलमा आबद्ध हुँदा उनी जेल समेत गएको तितो अनुभव सुनाउँछन्. एउटा दुःखद क्षण हामीहरूले भोगेका थियौँ. 46 सालमा नेपालमा प्रजातन्त्र आयो. त्यसपछि हाम्रो सोच के भयो भनेदेखि अब हामीले खुलेर बोल्न सक्छौँ. त्यतिखेर भर्खर प्रजातन्त्र आएको अलिकति सुसज्जित गर्नपर्ने जनताहरूलाई स्थिति पनि थियो. त्यसमा बेस गरेर हामीहरूले एउटा सिरियल बनाएका थियौँ आरोहणबाट, बिना च्यानको मृत्यु भन्ने, जुन चाहिँ नि बहुतै चर्चित पनि भयो र दुःख पनि त्यसमा चाहिँ खुब पाइयो. हामीहरू मैले जिन्दगीमा दोस्रो पल्ट जेल जानु परेको सिरियल हो त्यो. पहिलोचोटि चाहिँ नि 36 सालमा गएको थिएँ म जेल. त्यो चाहिँ नि यो बहुदल कि निर्दल भन्ने उसमा भोटिङ गर्ने भनेर तत्कालीन महाराधिराज वीरेन्द्र वीरविक्रम सादेबाट घोषणा भएको थियो. र हामी चाहिँ बहुदलको पक्षमा पाम्पलेटिङ गर्दाखेरि म चाहिँ फुच्चे थिएँ, दुब्लो पनि, अनि मलाई पोलिटिक्ससँग केही पनि मतलब थिएन. तर दाईहरूले कानमा बोकेर पाम्पलेट टास्न सजिलो हुन्छ भनेर मलाई लानुभएको थियो, अनि पुलिसले पक्रेर लगाएको थियो. अनि दोस्रोपल्ट चाहिँ यो हामीहरू सुनिल सर र म त्यतिखेर सँगै बस्ने हुँ डेरामा. मलाई याद छ काग तिहारको दिन हो त्यो. टेलिकास्ट भएर 3rd एपिसोड गएपछि दुईजना कालटोपी लगाएको मान्छेहरू आउनुभयो, हामीलाई खोज्नुभयो. हामी त कोही प्रड्युसर अथवा कसैले काम दिन आयो होला भनेर निस्केको. एकैचोटि लगेर पुलिसको भ्यानमा राखेर हामीलाई लगेर थुन्नुभयो. करिब करिब 3 दिन हामीले जेल भोग्नु पऱ्यो त्यतिखेर. सरोजले आफ्नो जीवनसाथी पनि कलाकारितामा आबद्ध जीवन सङ्गिनी नै खोजे. विक्रमसम्म 2038 सालमा अभिनेत्री सूर्या माला शर्मासँग उनले विवाह गरे र अहिले उनका 2 छोरासहितको सुखमय परिवार छ. यति लामो जीवन कलाकारिता क्षेत्रमा बिताउनुभएका कलाकार खनालको यो ऊर्जा कहिल्यै नघटोस्, यही छ हाम्रो कामना. दर्शकबिन, आजको यो श्रृङ्खलामा हामीले तपाईँमाझ वरिष्ठ अभिनेता सरोज खनालको जीवन कथा देखायौँ. पक्कै पनि उहाँको जीवन कथाले यहाँहरूलाई उत्प्रेरणा मिल्यो होला. यदि साँच्चै नै उहाँले देखाएको बाटोलाई सही मार्गदर्शनको रूपमा लिएर हिँड्ने हो भने तपाईँ हाम्रो जीवन पनि सफलतातर्फ उन्मुख हुन्छ.
अर्को हप्ता अर्को महान व्यक्तित्वको जीवन कथा लिएर तपाईँहरूको कार्यक्रम प्रस्तुता रूपी रातोर फेरि पनि उपस्थित हुने नै छु भन्दै कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।